हेलो साथीहरु नमस्कार स्वागत छ तपाईहरुलाई यो नयाँ भिडियोमा आजको यस भिडियोमा चाहिँ पेयर अकाउन्ट कसरी बनाउने यसको बारेमा सिकाउने छु र पेयर अकाउन्ट चाहिँ तपाईहरुलाई किन आवश्यकता पर्छ भने यदि तपाईहरु चाहिँ अब अनलाइन अर्निंग वेबसाइट एप्लिकेशनमा चाहिँ तपाईहरु काम गरिराख्नु भएको छ भने चाहिँ त्यस्तो वेबसाइट एप्लिकेशनहरुबाट कमाएको पैसा चाहिँ तपाईहरुले पेयरबाट पनि निकाल्न सक्नुहुन्छ र पेयरबाट तपाईहरुले इसेओमा पनि तपाईहरुले चाहिँ निकाल्न सक्नुहुन्छ त्यसको बारेमा छुट्टै भिडियो आउनेछ यसमा चाहिँ म तपाईहरुलाई पेयर अकाउन्ट कसरी बनाउने कसरी भेरिफाई गर्ने र त्यसैगरी पेयर सम्बन्धित सम्पूर्ण कुराहरु चाहिँ आजको यस भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु त्यसैले भिडियोलाई अन्तिम सम्म हेर्नु होला र साथै भिडियोलाई लाइक कमेन्ट शेयर र च्यानललाई सब्स्क्राइब पनि गर्नु होला यस्तै खाले नयाँ नयाँ भिडियोहरु हेर्नको लागि स्वागतुस आजको भिडियो सुरु गरौँ सो ओके सबैभन्दा पहिला चाहिँ तपाईहरुले चाहिँ यो payeer.com आउनु पर्ने हुन्छ यसको लिंक भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु त्यहीबाट पनि तपाईहरु चाहिँ यहाँनेर आउन सक्नुहुन्छ र यहाँनेर आउनु भएपछि फर्स्ट स्टेप भनेको छ तपाईहरुले चाहिँ यहाँनेर अकाउन्ट बनाउनको लागि चाहिँ फर्स्टमा तपाईहरुले आफ्नो इमेल आईडी लाउनु पर्ने हुन्छ यानी कि इमेल एड्रेस लाउनु पर्ने हुन्छ र यसरी इमेल एड्रेस लाइसकेपछि अब चाहिँ यहाँनेर क्रिएट अकाउन्टको अप्सनमा क्लिक गर्नु पर्ने हुन्छ र त्यसपछि अब यहाँनेर कोड लाउनु भनेको छ यो कोड चाहिँ तपाईहरुको यहाँनेर माथि जुन इमेल लाउनु भएको छ यसमै आको हुन्छ तपाईहरुले जीमेल खोलेर हेर्न सक्नुहुनेछ सो जस्तै यहाँनेर देख्न सक्नुहुन्छ इमेल खोल्नु भएपछि यहाँनेर यस्तो कोड आको हुन्छ यो कोडलाई चाहिँ तपाईहरुले यहाँबाट यसरी कपी गर्नु पर्ने हुन्छ र कपी गरेर तपाईहरुले अब यहाँनेर आएर पेस्ट गर्दिनुस् र पेस्ट गरेपछि अब यहाँनेर क्रिएट अकाउन्टको अप्सनमा क्लिक गर्नु पर्ने हुन्छ र त्यसपछि अब यहाँनेर पासवर्ड भनेको छ तपाईहरुले यो पासवर्डलाई यहाँ चेन्ज गर्न सक्नुहुन्छ अटोमेटिक यहाँनेर दिएको हुन्छ payeer.com ले तर तपाईहरुले यसलाई चेन्ज गर्न सक्नुहुन्छ र आफ्नै पासवर्ड यहाँनेर लाउन सक्नुहुनेछ पासवर्ड चाहिँ तपाईहरुले यहाँनेर स्ट्रङ खाले लाउनु पर्ने हुन्छ जस्तै तपाईहरुले यहाँनेर यो एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ यस्तै यस्तै टाइपको तपाईहरुले स्ट्रङ खाले पासवर्ड चाहिँ यहाँनेर लाउनुहोस् र तपाईहरुले पासपोर्टमा चाहिँ क्यापिटल लेटर स्मल लेटर र नम्बर र त्यसैगरी क्यारेक्टरहरु मिक्स गरेर चाहिँ स्ट्रङ पासपोर्ट बनाउन सक्नुहुन्छ र यसरी तपाईहरुले पासपोर्ट र रिपिट पासपोर्टमा चाहिँ आफ्नै पासपोर्ट क्रिएट गरिसकेपछि यो सिक्रेट कोड र अकाउन्ट नम्बर दिएको हुन्छ यो अकाउन्ट नम्बर तपाईहरुलाई एनी हाउ चाहिन्छ सिक्रेट कोड पनि चाहिन्छ त्यही भएर यो पेजलाई चाहिँ तपाईहरुले स्क्रिनशट गर्नुस् र स्क्रिनशट गरेर चाहिँ सेफ ठाउँमा राख्नुस् र त्यसपछि यो नेक्स्टको अप्सनमा क्लिक गर्नु पर्ने हुन्छ र यदि गरिसकेपछि अब यहाँनिर तपाईँले नाम दिनुपर्ने हुन्छ जस्तै यहाँनिर फर्स्ट नेम त्यसपछि यहाँनिर लास्ट नेम दिनुपर्ने हुन्छ कन्ट्री अटोमेटिक यहाँनिर सेलेक्ट भएको हुन्छ सो यसरी तपाईँले फर्स्ट नेम लास्ट नेम जुन चाहिँ तपाईँहरूको डकुमेन्टमा जे छ त्यही लाउनु पर्ने हुन्छ नभए तपाईँहरूकोलाई भेरिफाई गर्नको लागि प्रब्लम आउनु सक्छ त्यसपछि डनको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ सो यदि गरिसकेपछि यहाँनिर फाइनली पेयर अकाउन्ट चाहिँ क्रिएट हुनेछ र तपाईँहरूले चाहिँ यहाँनिर अगाडि अब तपाईँहरूको एकाउन्ट नम्बर र त्यसै गरी सेक्युरिटी कोडहरू चाहिँ तपाईँहरूले स्क्रिनसट गर्न चाहिँ तपाईँहरूले यहाँनिर पाउनु भएन भने तपाईँहरूले चाहिँ यहाँनिर माथि हुन्छ यहाँनिर माथि नै हुन्छ यहाँनिर तपाईँहरूले यही पेजलाई पनि स्क्रिनसट गर्न सक्नुहुन्छ र त्यसपछि यहाँनिर देख्नु सक्नुहुन्छ अब यहाँनिर यो एकाउन्ट क्रिएट भइसकेपछि यहाँनिर अब जुम गरेर तपाईँहरूले हेर्नु सक्नुहुन्छ यसको चाहिँ एप्लिकेसन पनि छ पेयरको चाहिँ तपाईँहरूले एप्लिकेसन पनि युज गर्नु सक्नुहुन्छ डाउनलोड गरेर सेम पासवर्ड र इमेल आइडी लगाएर र एप्लिकेसनमा चाहिँ तपाईँहरूले लगइन गर्दाखेरि एउटा कोड आउँछ तपाईँहरूको इमेलमा त्यो कोड लगाएर चाहिँ लगइन गर्न सक्नुहुनेछ र यो पेयरमा चाहिँ के कुराको ट्रान्जेक्सन हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ जस्तै यहाँनिर युएसडी जुन चाहिँ डलरमा तपाईँहरू ट्रान्जेक्सन गर्नुहुन्छ भने र त्यसै गरी रपमा पनि ट्रान्जेक्सन हुन्छ यहाँनिर त्यसै गरी यहाँनिर अरू भनेको युरो र त्यसै गरी यहाँनिर बिटिसी यानि कि बिटकोइन र युएसडिटी एलटिसी यसलाई यानि कि लाइट कोइन र त्यसै गरी यहाँनिर यस्तो यहाँनिर डज कोइन पनि यहाँबाट हुन्छ टिआरएक्स पनि हुन्छ यसरी तपाईँले यहाँनिर जो जुन करेन्सीहरू देखाएको छ यो करेन्सीहरूको ट्रान्जेक्सन गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले यहाँनिर पैसालाई अब डिपोजिट र विथड्र गर्नको लागि यहाँनिर डिपोजिटमा क्लिक गरेर तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ र विथड्रको अप्सनमा क्लिक गरेर विथड्र गर्न सक्नुहुन्छ र विथड्र चाहिँ तपाईँहरूले थुप्रै अप्सनहरू छ विथड्र गर्ने जस्तै परफेक्ट मनीहरू र अरू थुप्रै अप्सनहरू र त्यसै गरी अब नेपालमा चाहिँ तपाईँहरूले मास्टर कार्ड छ भने मास्टर कार्डबाट पनि निकाल्न सक्नुहुन्छ र त्यसै गरी इसेवासम्म निकाल्ने अरू थुप्रै तरिकाहरू छ त्यसको बारेमा छुट्टै भिडियो आउनेछ यदि तपाईँहरूलाई त्यसको भिडियो आवश्यकता छ चाहिएको छ भने कमेन्ट गर्नुहोला अवश्य पनि म त्यसको भिडियो लिएर आउने नै छु र त्यसपछि अब यहाँनिर देख्न सक्नुहुन्छ योर एकाउन्ट इज नट भेरिफाइड भनेको छ अब यहाँनिर एकाउन्ट चाहिँ भेरिफाई भएको छैन र पनि तपाईँहरूले चाहिँ यहाँनिर लिमिट चाहिँ कति हुन्छ भने पर डेको चाहिँ $999 चाहिँ तपाईँहरूले
ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ। यो भनेको एकदमै राम्रो, तपाईँले भेरिफाई नगरी पनि तपाईँले चाहिँ $999 चाहिँ पर डे चाहिँ ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ। तपाईँहरू यदि भेरिफाई गर्न चाहनुहुन्छ भने भेरिफाई पनि गर्न सक्नुहुन्छ, अथवा भेरिफाई नगरी पनि तपाईँहरूले चाहिँ यो एकाउन्टलाई चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ ट्रान्ज्याक्सनको लागि। $999 पर डे भनेको धेरै नै हो, त्यही भएर तपाईँहरूले चाहिँ अब भेरिफाई नगरिराख्दा हुन्छ। यदि भेरिफाई नै गर्न चाहनुहुन्छ भने पनि यो नट भेरिफाइडको अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गर्नुभएपछि यहाँनिर भेरिफिकेसन भनेको छ, जस्तै टाइप अफ एकाउन्ट भनेको छ, यहाँनिर चाहिँ पर्सनलै हो, यो पर्सनल छोडिदिउँ, यो सबै कुराहरू यहाँ नामहरू छोडिदिउँ। त्यसपछि यहाँनिर डेट अफ बर्थ छ, जस्तै यहाँनिर डे मन्थ, त्यसपछि इयर लाउनु पर्ने हुन्छ र त्यसपछि यहाँनिर कन्ट्री अटोमेटिक सेलेक्ट हुन्छ। त्यसपछि यो गो नेक्स्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि अब तपाईँहरूको इमेल एड्रेस यहाँनिर अटोमेटिक आउँछ र यहाँनिर फोन नम्बर तपाईँले लाउनु पर्ने हुन्छ, कन्ट्री कोड सहित तपाईँले लाउनुहोस् फोन नम्बर। त्यसपछि यहाँनिर टेलिग्रामको एकाउन्ट छ भने टेलिग्राम एकाउन्ट पनि यहाँनिर लाउनुहोस् र यति लगाइसकेपछि यो गो नेक्स्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर माथि चाहिँ के भनेको छ भने द फोन नम्बर मस्ट बी इन्टरनेसनल फर्मेट भनेको चाहिँ, यानि कि मैले कन्ट्री कोडसहित हालेको थिइनँ, तपाईँहरूले चाहिँ कन्ट्री कोडसहित हाल्नुहोस् र त्यसपछि अब यहाँनिर चाहिँ तल यहाँनिर देख्नु सक्नुहुन्छ, अब यहाँनिर डकुमेन्ट मागेको छ। मैले चाहिँ अलरेडी एकाउन्ट भेरिफाई गरिसकेको भएर यहाँनिर तपाईँहरूलाई डेमो मात्रै देखाउन लागेको छु। जस्तै अब यहाँनिर तपाईँहरूले चाहिँ डकुमेन्टमा चाहिँ पासपोर्ट लाउन सक्नुहुन्छ, पासपोर्ट छ भने पासपोर्ट, त्यसपछि आइडी भनेको सिटिजनसिप छ भने सिटिजनसिप, अथवा ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स लाउनु सक्नुहुन्छ। जे छ तपाईँहरू चुज गर्नुहोस् र चुज गर्नुभएपछि अब यहाँनिर चाहिँ तपाईँहरूले यो चुज फाइलको अप्सनमा क्लिक गरेर तपाईँहरूले चाहिँ अगाडि पछाडिको फोटो चाहिँ तपाईँहरूले यो तरिकाबाट चाहिँ इडिट गरेर यो तरिकाबाट चाहिँ लाउनु सक्नुहुन्छ र त्यसपछि यहाँनिर एड्रेसको प्रुफ पनि हाल्नुपर्ने हुन्छ। यो चुज फाइलको अप्सनमा क्लिक गरेर तपाईँहरूले यहाँनिर कुनै पनि बिलहरू पनि हाल्न सक्नुहुन्छ, अथवा तपाईँहरूले कुनै पनि सरकारी डकुमेन्ट जे भए पनि हाल्न सक्नुहुन्छ, जहाँनिर चाहिँ तपाईँहरूको एड्रेस मजाले खुलाएको हुन्छ त्यो हाल्न सक्नुहुन्छ। त्यसपछि यो चुज फाइलको अप्सनमा क्लिक गरेर अपलोड गरेर तपाईँहरूले चाहिँ अब सबमिट फर भेरिफिकेसनको अप्सनमा क्लिक गरेर सबमिट गरेर भेरिफाई गर्न सक्नुहुन्छ र भेरिफाई नगरी पनि तपाईँहरूले यहाँबाट मजाले ट्रान्ज्याक्सन गर्न सक्नुहुनेछ, युज गर्न सक्नुहुनेछ। त्यही भएर भेरिफाई गर्नु जरुरी पनि छैन, यदि गर्नै चाहनुहुन्छ भने चाहिँ त्यो तरिकाबाट गर्न सक्नुहुन्छ र त्यसपछि अब यहाँबाट तपाईँहरूले चाहिँ अब मनीहरू चाहिँ अब सेन्ड र रिसिभ गर्नको लागि चाहिँ यहाँनिर अब यदि सेन्ड गर्न चाहनुहुन्छ भने यहाँनिर यो यसको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि अब तपाईँहरूको सबै ट्रान्ज्याक्सनहरू चाहिँ अब एकअर्कालाई पैसा पठाउने अथवा अनलाइनबाट वेबसाइट एप्लिकेसनहरूबाट कमाएको पैसालाई विथड्र गर्ने सबै कुराहरू चाहिँ जुन लगइन गर्ने यानि कि तपाईँहरूको एकाउन्ट नम्बर मैले अघि नै स्क्रिनसट गरेर राख्नु भनेको थिएँ त्यो एकाउन्ट नम्बर लाएर चाहिँ तपाईँहरूले ट्रान्ज्याक्सन गर्न सक्नुहुनेछ र त्यसपछि अब तपाईँहरूले यहाँनिर साइटमा यो अप्सनहरू देख्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ के भनेको छ भने अब तपाईँहरूले यहाँबाट मनी सेन्ड गर्न सक्नुहुन्छ, एक्सचेन्ज गर्न चाहनुहुन्छ भने यसबाट एक्सचेन्ज गर्न सक्नुहुन्छ, जस्तै अब बिटिसीलाई अब युएसडीमा एक्सचेन्ज गर्न चाहनुहुन्छ भने यहीँबाट गर्न सक्नुहुन्छ र त्यसै गरी प्लसको आइकनमा क्लिक गरेपछि चाहिँ यहाँनिर चाहिँ यहाँबाट चाहिँ तपाईँहरूले यो एमाउन्टहरू चुज गरेर त्यसपछि यहाँनिर एमाउन्ट लाएर त्यसपछि एड गरेपछि यहाँबाट चाहिँ तपाईँहरूले एमाउन्टलाई एड पनि गर्न सक्नुहुन्छ। सो यो तरिकाबाट तपाईँहरूले यो पेयर एकाउन्टलाई चाहिँ अब बनाएर भेरिफाई गरेर युज गर्न सक्नुहुन्छ। सो आशा छ तपाईँहरूलाई भिडियो मन परोला र तपाईँहरूले केही कुरा बुझ्नुभएको छैन कन्फ्युजमा हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा मलाई इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियो दिने भन्दै आजको यस भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।